नेपाली भाषामा नायकु भन्छ, नायकुको नायपमा, नायपमा भनेको यहाँको कार्यकारिणी प्रमुख. त्यति बेलाको सबै अब यहाँको टिममा जति पनि जात्रा मात्रै हेर्थ्यो. अब विशेष जात्रा भने हाम्रो यो नयाँ सालको अघिल्लो दिनको मेन जात्रा हो. त्यसको दुई हप्ता अगाडिदेखि नै सुरु हुन्छ. अब सर्वप्रथम के हुन्छ भने बालिकुमा बालिकुमालाई चढाउनु पर्ने मेन राङ्गो खोज्ने भनेर मे पूजा भनिन्छ. मे खोज्ने पूजा भन्छ, मे स्वे पूजा भन्छ. अनि त्यसको चार दिनपछि फेरि यो टिसा टिकाएको भनेर गहना, जुन मेन मेन देउटाका लागि चाहिने गहनाहरू, अब ज जसले पहिले चढाएका हुन्छन् ती गहनाहरू निकाल्नेलाई टिसा टिकाएको भन्छ. अनि त्यसको चार दिनपछि, हरेक चार चार दिनमा, चार दिनपछि फेरि अनि घवालेको भन्छ. घवालेको भनेको एउटा घाग्री माटो घाग्रीमा भरि पानी राखेर त्यहाँ त्यो त्यो बोका देउटाको नाम लेखेर, त्यो चढाउने बेटीको नाम लेखेर अनि त्यो माटोको डलोभित्र राखेको हुन्छ. त्यसको जसको नाम जे छ त्यो अनुसारको देउतालाई छुटाउने गरिन्छ. अनि त्यसको अब भनौँ न अब तेस्रो दिन चौथो दिनै भयो घुसी छोएको भन्छ. जुन घुसी छोएको यो खाल्डो छ त्यसलाई टेक्न सक्नुहुन्छ, त्यसलाई चिनी खाल्डो भन्छ. नौ देशको नौ परिवार आएर नौ नौ मुठाको नौ कोली डाउरा बाल्न आउने भएर घुसी छोएको भन्यो. यही चिनीलाई अहिले धेरै मान्छेले अप्रस्त गरेर डा पहाडबाट भूमबाट ल्याएर बाल्ने भएर घुसी छोएको भन्यो. तर होइन, त्यो दरबार बनाउँदै यहाँ नौ परिवार थियो. त्यही नौ परिवारलाई नौरेसम्म पोस्ट राख्नु पर्दैन यहाँबाट राखे. उहाँ यहाँबाट प्रस्तापन भएपछि उहाँहरू आएपछि यहाँ नौ कली बालेर आगो बालिसकेर पूजा समय खाइसकेपछि उहाँहरूको त्यहाँ कार्यक्रम सुरु हुन्छ. तर केही पनि गर्नुहुन्न उहाँहरूको हुने. अब त्यसको राति नै अब यहाँ बालकुमारी कुवा बिजाएको भनिन्छ. त्यो बालकुमारी कुवा बिजाएको राति दुई बजेदेखि चार बजेभित्र हुन्छ. त्यही खटभित्र एउटा अर्को भाँडो हुन्छ, त्यसमा देउता राखेर अनि त्यो बालकुमारमा लगिन्छ. है, त्यहाँको जात्रा सम्पन्न हुन्छ. अनि भोलि बेलुकी साँझको जात्रा हुन्छ. जुन साँझको जात्रामा पनि अब बालकुमारीको जात्रा गरिँदैन. त्यति बेला विष्णुवीर यो सबै गणेशहरू यस्तो देउताहरूको मात्र जात्रा गरिन्छ. मेन जात्रा त्यो दिन साँझको सिधिकालीमा हुन्छ. सिधिकालीमा पनि म नायपम्माको नाताले गएर त्यहाँ सिन्दुर चढाएर देउटा उठाउनु भनिसकेपछि आर्य देवजी बल्ल जात्रा सुरु हुन्छ. त्यसको लगतै अनि देउटाहरू आफ्नो आफ्नो गन हुन्छ. यो विष्णुवीर गनको छुटै त्यसमा जान्छ, लक्ष्मी बारे गनको छुटै. तब यसरी झगडा हुँदैन, मन वे जसै गएको हुन्छ. र अब आजको जात्रा भयो त आज धेरै ढिला भयो, दुई घन्टा जति ढिला भयो. नत्र दसैँभित्र सबै सकिसकेको हुन्छ. अब पहिले पहिले यो देउटा जम्मै रट 25 रट भने, तर अहिले 25 छैन. त्यो नहुनु कारण विभिन्न किसिमको आर्थिक अवस्थाको अहिले कति छ? अहिले आज मैले गरेको चाहिँ 20 भन्दा बढी छ. एक अब भनौँ न, यहाँ तपाईँहरूले देख्नु भएभित्र सबै खटहरू त्यहाँ फेरि जान्छन् होइन. त्यही खटहरू एकछिन फेरि बालकुमारी घुमेर बाहिर जान्छन्. अब त्यहाँ पहिले पहिले खुलै ठाउँ थिए. त्यहाँ एउटा अहिले जुन घुम्न जाने गाह्रो छ त्यसमा पनि सुधार गर्नुपर्ने अवस्था देखिएको छ है. अब जस्तो पहिले यस्तो प्रचार पनि भएको थिएन. तपाईँहरूको मिडियाले गर्दाखेरि धेरै प्रचार भयो अहिले. मिडिया त हो नि मेन चिजहरू है. अब खालि यहाँको के हुन्छ, भङ्गुरको बिस्केट जात्रा र बोडेको जिब्रो छात्री छेर्ने जात्रा मात्र प्रचार गरिन्छ. तर यी जात्रालाई मान्छेले धेरै छ सिन्दुर जात्रा भनेर सिलाइदिन्छ. तर यसको कहानी लामो छ. पछि पछि यस्तै गरेर भेट्नु थाहा भएको त मलाई जानकारी दिउँला. धन्यवाद.